प्राकृतिक सम्पदाहरू शिखर तेले क्षेत्र छ त्यसलाई चाहिँ प्रयोग गरेर तलको सेती नदीको चाहिने एरिया 25 किलोमिटर भएर सेती चाहिने नगर हाम्रो नगरपालिकामा बग्छ र त्यस्तै गरेर 25-30 किलोमिटरको लम्बाइ र 25-30 किलोमिटरको चौडाइमा चाहिँ तेले लेकको चाहिँ फाँट हामीहरू सोचाइरहेको छ। तपाईँको माओ पार्टीको अधिवेशनको पनि तयारी करिबन भित्री रूपमा भइरहेछ। कतिको लागिरहेछ महाधिवेशन हाम्रो करिब सुरु भइसकेको छ। हामी तल हाम्रो सक्रिय सदस्यताहरू रिन्यू गर्ने कामहरू र नयाँ सदस्य भर्ने कामहरू हाम्रो चालु भइसकेको अवस्था छ। सुदूरपश्चिममै पहिलोपटक शिखर नगरपालिकाले आफ्ना गाडी सहित लिएर हाम्रो त्यहाँका मान्छे र आम डोटीवासीहरूलाई हाम्रो गाडीहरूले जति आयो त्यसमा लैजान थालेको थियो। यहाँहरूले भाषणमा अथवा मञ्चमा बोल्दै गर्दाखेरि युवालाई नेतृत्व दिनुपर्छ, युवाहरू नेतृत्वमा आउनुपर्छ, देश विकास गर्ने युवाले हो, हामीहरू संरक्षक बस्नुपर्छ भन्नुहुन्छ। यहाँकै पार्टी सभापति पुनः पार्टी सभापतिको दौडधुपमा लागिरहनु भएको छ। युवाले कहिले पाउँछ पालो तपाईँहरूको पार्टीमा? अब यो हेर्नुहोस्, युवाहरूले सबैले पालो पाइरहेको छ। सिक्ने मौका हो। सबभन्दा बढी भित्रिएको विदेशबाट भित्रिएको नागरिकहरू शिखर नगरपालिकामै होला। कमसेकम 4000 जना मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा व्यवस्थापन गरेर उहाँलाई त्यहाँबाट बसाएर स्वास्थ्य लाभ गराएर घर पठाएको चाहिँ कुरा छ। 4000 को रेकर्ड छ। उमेर साहब युथ भन्नुहुन्छ, युथमा खासमा कति उमेरसम्मको कतिसम्मको क्याटेगोरीमा पर्छ नेपाली काङ्ग्रेसको लागि? हजुरले आज अब युवा भने अब हेर्नुहोस् दोस्रो तेस्रो चाहिँ पुस्ता हो हामीहरू भनेको होइन। खास गरेर 35-40 वर्ष भने त मान्छेलाई पढ्न लाग्छ, अनुभव बटुल्न लाग्छ। तपाईँको यो लोकप्रिय मिडिया मार्फत एउटा भन्न चाहन्छु, शिखर नगरपालिकाले अहिलेसम्म एउटा डोजर किनेको छैन र हामीले अनावश्यक रूपले कुनै ठाउँमा बाटो चाहिँ काटेका छैनौँ। फरक पार्टीबाट अथवा प्रतिपक्षबाट प्रतिनिधित्व गर्ने हुनाले त्यो सौतेन व्यवहार भयो जस्तो लाग्छ तपाईँलाई? वास्तवमा यो हुन नपर्ने हो, यो भन्नु पनि नपर्ने कुरा हो। तर व्यवहारबाट चाहिँ यस्तो चाहिँ देखियो कि अहिले शिखर नगरपालिका यति ठुलो क्षेत्र ओगडेको, यति ठुलो जनघनत्व भएको नगरपालिका हुँदाहुँदै तपाईँको सुदूरपश्चिममा सबै पालिकामा चाहिने भन्दा कम चाहिने बजेट प्रदेश सरकारले शिखर नगरपालिकालाई दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। सीताराम जोशीलाई पुनः क्यान्डिडेटको रूपमा अर्को चुनावका लागि अपेक्षा गर्छन्? तपाईँले आफ्नो आत्ममूल्याङ्कन गर्दाखेरि मैले कति दिन सके जस्तो लाग्छ नगरपालिकाका नगरवासीलाई? गर्नु त धेरै गर्नु पर्थ्यो। यो विभिन्न सवालले विभिन्न कमी कमजोरीका कारणले मैले बताइसकेँ र हामीले धेरै गर्न सकेका छैनौँ। तर जनताले पनि चाहिने अहिले गइहालुन् भन्ने त चाहिँ चाहँदैन। तिमीले कादुना भात खायाको सम्झना छ, तिमीले कादुना छुट्टी बाई गई मुना मदन तम्रा काखबाटी छुट्टी बाई गई मुना। नमस्कार, म देउडा गायिका गौरी भट्ट। तपाईहरू अहिले हेरिराख्नु भएको छ समर्पण मिडिया धनगढी। हाम्रो यस च्यानलमा आउने विभिन्न भिडियोहरू हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, अन्तिममा सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। हामी पछिल्लो समय सुदूरपश्चिमका विभिन्न गतिविधिहरूलाई विभिन्न ठाउँमा सम्बन्धित ठाउँमै गएर प्रसारण गरिरहेका हुन्छौँ। यो बुलन्द बहसको नयाँ श्रृङ्खला जोडिरहँदा आज पनि मसँग फरक व्यक्ति, फरक विषयवस्तुका साथमा हामी उपस्थित भएका छौँ। पछिल्लो समय सुदूरपश्चिमका विभिन्न विकास निर्माणका गतिविधिहरूलाई खेल, शिक्षा र मनोरञ्जनलाई हामीले जोड्दै गर्दाखेरि यो विश्व महामारीको रूपमा रहेको कोरोना भाइरसले धेरै किसिमका हाम्रा योजनाहरूलाई यसले ह्याम्पर गरेको छ अथवा अप्ठ्यारो गरेको छ। यो बिचमा पनि हामीहरू कसरी जीवित हुन सक्यौँ अथवा हामीले हाम्रा आशाहरूलाई, सपनाहरूलाई, योजनाहरूलाई कसरी जीवित राख्न सक्यौँ, यो बिचमा पनि हामीले यस्ता खालका बहसहरू सञ्चालन गर्दै आएका छौँ। आजको बसाइमा मसँग डुटीको शिखर नगरपालिकाका नगर प्रमुख सीताराम जोशी हुनुहुन्छ। उहाँसँग पछिल्लो समय यो कोरोना नियन्त्रणको बिचमा उहाँले के कसरी कोरोना नियन्त्रणको लागि नगरपालिकाको तर्फबाट भूमिका खेल्नुभयो, व्यक्तिगत रूपमा उहाँको भूमिका र समग्रतामा डुटी जिल्लाको अवस्था उहाँ अपडेट त्यतै जिल्लाबाट भावनाले त्यहाँको अवस्था कस्तो रह्यो यावत कुरामा मैले केही प्रसङ्गहरू जोड्नेछु। र मलाई क्यामेरामा एमराजजीले साथ दिइरहनु भएको छ भने म डिली राज
जहाँ तपाईँसँग जोडिएको छु। अब क्रममा म शिखर नगरपालिकाका नगर प्रमुख सीताराम जोशीज्यूलाई हाम्रो यो समर्पण मिडियाको बुलन्द बहसमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब सुरुवात यो कोरोना भाइरस को यो गतिविधिबाटै सञ्चालन गरौँ। 5-6 महिना लगभग 6 महिना नै हामी पुग्न आँटेका छौँ। अब क्रममा यो कोरोनासँग जोडिएर कसरी बिताउनु भयो यो 6 महिना, करिबन 5 महिनाको पिरियडलाई यहाँबाट सुरु गरौँ यसा। 6 महिना 5 महिना जे जति भयो, चैतदेखि खास गरेर। हजुर। चैत, वैशाख, जेठ, असार, श्रावण 6 महिना 5 महिना नै भयो। हजुर। र खास गरेर हाम्रा शिखरका दाजुभाइहरू जो बढी इन्डियातिर थिए, हजुर, र सुदूरपश्चिमकै समस्या छ, र पनि म अहिले शिखरमा केन्द्रित रहन्छु मेरो कार्यक्षेत्रभित्रको कुरा छ यसमा। र खास गरेर जो इन्डियाबाट आएर यहाँ हाम्रो बोर्डरमा दुःख पाएर बसिराख्नु भएको थियो, उहाँहरूलाई न यता आउनु पाउने न इन्डिया नै जानु पाउने यस्तो किसिमको दोधारमा चाहिँ नि उहाँहरूले दुःख पाइराख्नु भएको थियो, जहाँ इन्डियन प्रहरीले पनि उहाँहरूलाई एकदम अवहेलनाको दृष्टिकोणले व्यवहार गरेको हामीले चाहिँ नि थाहा पाउँदा सुन्दा असाध्यै हामीलाई त्यो प्रति एउटा हाम्रो नागरिकको स्वाभिमानलाई बचाउनुपर्छ भन्नेतिर हाम्रो ध्यान गयो। र प्रदेश सरकारले कुनै पहल गरिदिनुहोस् तपाईँहरू, त्यहाँबाट चाहिँ नि कमसेकम बोर्डरमा खाना खुवाएर सामान्य चेकअप गरेर तपाईँहरूले सम्बन्धित स्थानीय तहमा पठाइदिनु भयो भने ठुलो चाहिँ नि सहयोग हुन्छ हामीहरूलाई, र यताको व्यवस्थापनमा हामी लाग्छौँ भनेर मैले मुख्यमन्त्रीजी लगायतका मन्त्रीहरूसँग कुरा राखेँ। उहाँहरूले यसमा खास गरेर कुनै चासो देखाउनु भएन। त्यस पछाडि सुदूरपश्चिममै पहिलोपटक शिखर नगरपालिकाले आफ्ना गाडी सहित लिएर हाम्रो त्यहाँका मान्छे र आम डोटीवासीहरूलाई हाम्रो गाडीहरूले जति आयो त्यसमा लैजान थालेको थियो। त्यस्तै गरी केआइसिङ गाउँपालिकाले पनि लग्यो, र एवं प्रकारले जब हामीले लैजान थालिसकेपछि डोटीका पनि सबै स्थानीय तहहरूले, अन्य सुदूरपश्चिमका पहाडी जिल्लाका स्थानीय तहहरूले उता लैजान थाले, र कैलाली कञ्चनपुरका स्थानीय तहहरूले आफ्ना नागरिकलाई यता बुझ्न थाले। र उहाँहरू कमसेकम त्यहाँदेखि हामीले बोर्डरबाट आफ्ना गाडीमा हालेर उहाँलाई सम्बन्धित उनीहरूको वडासम्म हामीले पुर्यायौँ। वडामा पनि विभिन्न ठाउँमा विद्यालयहरूमा हामीले क्वारेन्टाइन निर्माण गरेका थियौँ। क्वारेन्टाइन त्यति व्यवस्थित नहुन सक्थ्यो होला, किनभने सुरुमा त कहीँ बत्ती पानीको पनि समस्या थियो। बिस्तारै हामीले सबै पानी बत्ती सबै विद्यालयहरूमा पुर्याएर त्यहाँ व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई ओढ्ने बिछ्याउने लुगाको व्यवस्था र रासनको व्यवस्था सबै हामीले त्यहाँ हाम्रो नगरपालिकामा के थियो भने हामीले प्रत्येक वडालाई जिम्मा दिएर वडा अध्यक्षको संयोजकतामा एउटा व्यवस्थापन कमिटी छ। त्यहाँ विभिन्न दलका मान्छेहरू र समाजसेवीहरू खास गरेर युथहरू त्यसमा परिचालित भएका छन्। उहाँहरूले उहाँहरूको सम्पूर्ण व्यवस्थापन चाहिँ नि गर्नुभयो र खाना खुवाएर त्यहाँ क्वारेन्टाइनमा राख्नुभयो। र उहाँहरू त सुरुमा के भयो भने 40 दिनसम्म बसे कि 20-22 दिनमा पिसिआर पठाउने चाहिँ नि मात्रै व्यवस्था भयो। 14 दिन कम्तीमा त्यो आउन लाग्यो र तपाईँको 35-36 दिन भयो। त्यसमा पनि पोजिटिभ देखिएका मान्छेहरू फेरि 14 दिन बसे। यो अवस्थाले 45 दिनभन्दा माथि बसेको रेकर्ड पनि छ हामीसँग। र पछिल्लो चाहिँ नि अहिलेको अवस्था भन्ने हो भने र त्यसरी हामीले उहाँहरूलाई सबैलाई त्यहाँ के छ, त्यहाँ डक्टर भने हामीसँग एमबिबिएस डक्टरको नगरपालिकामा सुविधै छैन, तर हामीले चाहिँ नि हेल्थ पोस्टका स्वास्थ्य कर्मीहरू हाम्रो स्वास्थ्य इकाइदेखि लिएर सबैलाई परिचालन गरेर उहाँहरूको सेवा र सुविधाका लागि लागेका थियौँ। र वास्तवमा अहिलेसम्म एउटा गुड लकको कुरा हो कि कुनै मान्छे बिरामी भएर त्यहाँ चाहिँ नि धेरै हुनु परेन। सामान्य लक्षण देखिएका मान्छेलाई हामीले आइसोलेसनमा राख्यौँ र उहाँबाट स्वास्थ्य लाभ गराएर पनि उहाँहरूलाई हामीले हाम्रो एम्बुलेन्सबाट हस्पिटल पुर्याएर हस्पिटलबाट उहाँहरूलाई सम्बन्धित घरमासम्म हामीले पुर्याएका छौँ। र त्योभन्दा ठुलो हामीसँग कुनै क्षति भएको छैन अहिलेसम्म। मानवीय क्षति नभएको चाहिँ नि कुरामा अझै पनि हामीलाई गौरव छ, किनभने विश्वव्यापी रूपमा ठुलो धनजनको क्षति भएको छ। यो अवस्थामा हामी कहाँ त्यो क्षति चाहिँ नि भएको छैन। र अहिलेसम्म पनि हामी कहाँ
कमसेकम सुदूरपश्चिममा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु सबभन्दा बढी भित्रिएको विदेशबाट भित्रिएको नागरिकहरू शिखर नगरपालिकामै होला। कमसेकम 4000 जना मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा व्यवस्थापन गरेर उहाँलाई त्यहाँबाट बसाएर स्वास्थ्य लाभ गराएर घर पठाएको चाहिँ नि कुरा छ। 4000 को रेकर्ड छ। अहिले पनि हामीसँग 300-400 मान्छे आजको दिनमा पनि क्वारेन्टाइनमा छन् र सबै त्यही व्यवस्था अनुसार हामीले चाहिँ राखेको अवस्था हो। र खास गरेर अब अहिले यसको हामीले समीक्षा चाहिँ गर्नुपर्दा ठुलो धनको र चाहिँ विभिन्न विकास निर्माणमा चाहिँ हेम्पर भएको छ, ठुलो बजेट त्यता खर्च भएको छ। हामीले चाहिँ हेर्दाखेरि अहिले हाम्रो नगरपालिकामा अस्ति मात्रै हामीले यो धेरै मिडियाका साथीहरूले सोधेका थिए तपाईँ जस्तै, अनि मैले त्यहाँ नगरपालिकामा सोद्धाखेरि चाहिँ करिब 1,83,00,000 जतिको चाहिँ नि यो तरिकाले हामीले चाहिँ गरेका छौँ। र खास गरेर यो भित्र सबै हाम्रो खर्च चाहिँ परेको छ। म तपाईँलाई यो भन्न चाहन्छु कि 1800 परिवारलाई राहत वितरण गरेका छौँ हामीले शिखर नगरपालिकामा। यो पनि सायद सुदूरपश्चिममा रेकर्ड होला, तपाईँहरूले हेरे हुन्छ। र 1800 परिवारलाई हाम्रो सबै वडाध्यक्षको संयोजकत्वमा त्यहाँको चाहिँ गरिब मान्छे जो साँझ बिहान खानलाई चाहिँ नपुगेका मान्छे थिए उहाँहरूलाई हामीले कसैलाई 30 किलो रासन, कसैलाई 15 किलो रासन, त्योभन्दा तल हामीले दिएका छैनौँ। र त्यसमा 4 फोका तेल अनि 2 किलो चिनी, नुन, दाल लगायतको सम्पूर्ण व्यवस्थापन चाहिँ गरेर हामीले चाहिँ नि रासन वितरण गरेका छौँ। 1800 परिवारलाई त्यो भएको छ। र त्यसपछि स्वास्थ्यका सामग्रीहरू हामीले चाहिँ तपाईँको आरडिटी किटदेखि लिएर त्यो पनि स्वास्थ्य मार्फत चाहिँ नि ल्याएर यहाँको चाहिँ नि नगरवासीहरूलाई विदेशबाट चाहिँ नि आएकाहरूलाई चेक जाँच गरेका छौँ। यहाँ धेरै रोगआउट हामीले हुन दिएका छैनौँ। र त्यसपछि चाहिँ नि आएर उहाँहरूको व्यवस्थापन, उहाँको रासन पानी हरेक चाहिँ नि 11वटै वडाका 45वटा विद्यालयमा 45वटा स्थानमा क्वारेन्टाइनहरू व्यवस्था भएका थिए। त्यो 45वटा चाहिँ नि ठाउँको रेकर्ड हाम्रो चाहिँ नि वडाध्यक्षजीहरूले हामीलाई दिए अनुसार र हाम्रो चाहिँ नि नगरबाट भुक्तानी गए अनुसारको रेकर्ड चाहिँ नि भन्नुपर्दा र त्यसबाट सम्पूर्ण सामग्रीहरू र रासनको समेत जोड्दाखेरि 1,83,00,000 को चाहिँ नि एमाउन्टमा खर्च भएको हामीलाई चाहिँ नि अहिलेसम्म यो क्षति भएको छ। र फेरि नयाँ आर्थिक वर्षमा फेरि हाम्रो त्यो खर्च चाहिँ नि जारी रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र फेरि यसैपालि हामीले त्यहाँ आइसोलेसन कक्ष एउटा चाहिँ निर्माण चाहिँ नि गर्दैछौँ, जसमा हामीले 50 लाख रुपियाँ त्यसमा चाहिँ छुट्याएका छौँ। र अहिलेको चाहिँ नि बजेटमा पनि हामीले स्वास्थ्य, शिक्षा र खास गरेर यो कृषिलाई बढी चाहिँ नि जोड दिएका छौँ। किनभनेदेखि अब यी युवाहरू जसले हिजो यहाँको चाहिँ एउटा परिस्थिति, आर्थिक परिस्थिति, यो कमसेकम 3-4 हजार परिवारको आर्थिक परिस्थितिको जिम्मा लिएर देश विदेश चाहिँ नि गएर व्यवस्थापन गरिरहेको थिए, विदेशी मुद्राहरू चाहिँ नि यहाँ भित्रिरहेको थियो, त्यो आज सारा बन्द भएर ती व्यक्तिहरू स्वयं बेरोजगार भएर भित्रिएको अवस्था छ। यसकारणले उहाँहरूलाई पनि भोलि चाहिँ नि छाक टार्ने, आफ्नो परिवारको खर्च चाहिँ नि धान्ने र कुनै रोजगारी चाहिँ नि सिर्जना हुने तरिकाले हामीले यो पालिको बजेट विनियोजन चाहिँ गरेका छौँ। उमेश साहब, यो बारेमा म आउँछु। यो कुराहरू त हाम्रो युवाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त यो एउटा तपाईँसँग ठोस योजना होला नगरपालिकाभित्रको कुरा। मैले धेरै कुरा सोध्नुपर्ने थियो, यहाँले सरस्वती मैले भन्नुभन्दा अगाडि नै धेरै कुराहरू यहाँले समष्टिगत रूपमा भनिसक्नु भएको छ। पछिल्लो समयको रिसेन्टली केस के छ त्यहाँ? अब कोरोना पोजिटिभ केस देखिएको छ कि छैन? क्वारेन्टाइनहरू कति जति बन्द भए, कति जति अझै नै सञ्चालनमा छन्, त्यो अवस्था के छ? क्वारेन्टाइनहरू अहिले हामीसँग कमसेकम 15वटामा बसिरहेको अवस्था छ। 30वटा बन्द भयो, 30वटा चाहिँ बन्द छ। र खास गरेर अहिलेको चाहिँ नि पछिल्लो अवस्थामा जति हामीसँग पोजिटिभ चाहिँ देखिए, पिसिआर पोजिटिभ देखिएका चाहिँ नि मान्छेहरू करिब 150 को हाराहारीमा थिए। उहाँहरू सबै स्वास्थ्य लाभ गरेर घर गइसकेको अवस्था चाहिँ छ। अहिले हामीसँग यहीँ बसिरहेको अवस्था चाहिँ छैन। हजुर, अहिले पछिल्लो समय हिजो अस्ति पनि तपाईँको के शिखर नगरपालिकाको गाडीहरू सिमानामा फोटोहरू हामीले देखेका थियौँ। म केही दिन म पनि प्रत्यक्ष रूपमा पनि गएँ। अहिले पनि आइरहेर उहाँलाई उद्धार गरेर अवस्था हो? अहिले पनि टन्नै मान्छे आइरहेछ। हाम्रो वडा नम्बर 5 सबभन्दा सानो वडा हो। त्यहाँ वडा नम्बर 5 मा हिजो आज मात्रै 90 जना मान्छे क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूका लागि। र अन्य वडामा पनि 100
करिब 125 जनाको हाराहारीमा 10 नम्बरको मात्रै वडाको मान्छे छ अनि छाकछुक अन्य वडाहरूको पनि चाहिँ नि आएको अवस्था छ। कमसेकम 400 भन्दा माथि अहिले पनि हाम्रो चाहिँ 11 वडा मिलाएर 400 भन्दा माथि नै क्वारेन्टाइनमा बस्नु भएको छ। मेयर साहब अहिले त यो इन्डियामा पनि अब त्यहाँ पनि लकडाउन खासै छैन, काम कारबाहीहरू त्यहाँका होटलहरू उद्योगहरू अलिअलि सञ्चालनमा आइसकेका छन्। अहिले पनि फेरि नेपालभित्री नै यो हाम्रो चाडपर्वलाई केन्द्रित गरेर आउने जनमानस हो कि कोरोनाको डरले नै आउने जनमानस हो, तपाईँको आकलन के छ? अहिले खास गरेर पछिल्लो पटक जो उहाँ जमेर बसिराख्नु भएको थियो, जो इन्डियामा ठुलो विकराल रूपमा चाहिँ यसको कोरोनाको महामारीको लहर चलेको छ, त्यसले गर्दाखेरि नेपालीहरू त्यहाँ बिरामी भए पनि इलाज गर्न पाइरहेको अवस्था छैन। सित्तैमा उहाँको ज्यान चाहिँ जाने र इन्डियनहरूले आफ्नो मान्छेहरूलाई मात्रै त्यहाँ भर्ना गर्ने र बाहिरको मान्छेलाई कुनै प्राथमिकतामा चाहिँ नदिने चाहिँ भइसकेपछि अब हामी मर्ने पाउँ कि भन्ने डरले उहाँहरू सबै बाँकी रहेको मान्छेहरू अहिले चाहिँ भित्रिरहेको अवस्था छ। यो भित्रिने क्रम दसैँसम्म यस्तै चाहिँ चलिरहला जस्तो मलाई लागेको छ। मेयर साहब, यहाँको जीवनकालमा उमेर पनि अलिअलि पाको हुँदै जानु भएको छ। यस्तो खालको महामारी कहिले बाबुबाजेले भन्नुभएको सुन्नुभएको अथवा तपाईँकै जीवनकालमा केही यस्तो देख्नुभएको थियो? यदि लामो समयसम्म आर्थिक गतिविधि, सामाजिक गतिविधि, शैक्षिक सबै कुराहरू ठप्प भएको कहिले कल्पना गर्नुभएको थियो? हेर्नुहोस्, यो अवस्थामा मलाई वास्तवमा मेरो जीवनमा मैले भोगेको छैन। पहिला सुनेको थिएँ केही हामी केटाकेटी हुँदाखेरि यो हैजाहरू यिनीहरू चाहिँ आएर त्यहाँ अलि बढी जसो दलित बस्तीमा अन्य यस्तो चाहिने गाउँहरूमा बढी बच्चाहरू चाहिने बितेको कुराहरू त सुनिन्थ्यो कहिलेकाहीँ, त्यो थाहा देखिया पनि छु मैले। तर यत्रो महामारीको रूपमा यो प्रलय चाहिने देखिएको छैन र सुने पनि छैन। र अब यो अहिले हामी प्रत्यक्ष यो सायद शताब्दीकै चाहिने यो घटना होला, विश्वमै यति ठुलो चाहिने एउटा महामारी चाहिँ निम्तिएको छ। यसकारणले यसबाट हामीले ठुलो सिकाइ चाहिने गर्नुपर्ने र सतर्क हुनुपर्ने चाहिँ अवस्था छ। आगामी दिनमा जुन तरिकाबाट आजको चाहिँ मानव जो हामी सबैभन्दा विकसित चाहिने एउटा जाति को रूपमा स्थापित चाहिने गर्छौँ मानव जातिलाई, यो हाम्रो जुन अहिले तपाईको वातावरणप्रति प्रकृतिप्रतिको जुन खेलबाड चाहिने भएको कुरा छ र हाम्रो जीवन चाहिने कालमा वास्तवमा यो पहिलो चाहिने घटना हो यति ठुलो महामारी चाहिने देखिएको। हामीले के सिक्ने मेयर साहब यसबाट, यो महामारीबाट? यसबाट हेर्नुहोस्, हामीले सबभन्दा पहिला त प्राकृतिक चाहिने कुनै पनि सम्पदाहरूलाई हामीले जोगाएर राख्नुपर्ने, प्रकृतिलाई चाहिने हामी चाहिने प्रकृति प्रेमी भएर प्राकृतिक तरिकाले चाहिने चल्न हामीले सक्नुपर्ने रहेछ। र के भन्दाखेरि कृत्रिम चाहिने जो छ यो प्राकृतिक चाहिने हाम्रो वातावरणलाई यसलाई सखाप पारेर कृत्रिम चाहिने वातावरणमा जुन हामी गइरहेछौँ यो नै एउटा विनाशको चाहिने मूल चाहिने एउटा कारण चाहिने बन्न गएको जस्तो मलाई भान भएको छ। जसरी मानव जाति आज विकासको रूपमा धेरै अगाडि चाहिने बढेको अवस्था पनि हो। हरेक कुराहरू सुविधाहरू मानवले आफ्नो चाहिने मातहतमा चाहिने लिएर हरेक चाहिँ सुविधा उपभोग गरेको चाहिने अवस्था छ। तर यसको साथसाथै हामीसँग खतरा पनि साथसाथै छ, प्रदूषण पनि साथसाथै छ भन्ने कुरालाई चाहिँ नि बुझेर हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा एउटा प्रमुख चाहिने कुरा हो र आगामी सिकाइ हो। र आगामी दिनमा हामीले यो मात्रै चाहिँ नभएर हामीसँग कोषहरू, स्वास्थ्यका चाहिने सामग्रीहरू, उपकरणहरू कति आवश्यक हुँदो रहेछ। आज हामीसँग भौतिक संरचनाहरू खालि नेपालमा त हरेक गाउँमा आज एउटा तपाईँको 46 साल पछाडिको जुन चाहिने सरकारहरू पनि यो के अरे प्रजातन्त्र बहाली भइसक्यो पछिको अवस्थामा त्यसपछि ठुलो मात्रामा स्कुलहरू चाहिने खुले र अस्पतालहरू खुले, हेल्थ पोस्टहरू खुले। हरेक गाउँमा हेल्थ पोस्ट चाहिने दियो त्यो बेलाको सरकारको नीतिले। 46 साल पछाडि बनेका सरकारले हरेक चाहिने वडामा प्राइमरी स्कुल, हरेक चाहिने गाउँ विकास समितिमा हाई स्कुलको जुन अवधारणा ल्यायो त्यसअनुसारको जुन संरचनाहरू बने आज त्यो कुरा सबै नेपालीहरूका लागि काम लागे। हेर्नुहोस्, अधिराज्यभरिका चाहिने जो विदेशबाट आएका नागरिकहरू छन् सबै त्यहाँ बस्न चाहिने भ्याए, नत्र हामीसँग कुनै विकल्प थिएन। यतातिर पनि हामीले ध्यान दिनुपर्दो रहेछ। हरेक कुराको आवश्यकता यस्तो महामारीको बेला चाहिने पर्दो रहेछ भन्ने कुराको एउटा अनुभव भएको छ र ठुल्ठुला अस्पतालको चाहिने आवश्यकता हुँदो रहेछ। र यी कुराहरू सबै सरकारले आफ्नो मातहतमा चाहिने लिएर व्यवस्थितपूर्वक चाहिने चलाउनु पर्दो रहेछ भन्ने कुरा पनि एउटा सिकाइ भएको छ। आज हेर्नुहोस्,
मुलुकभरि हेर्ने हो भने प्राइभेट चाहिने हस्पिटलहरू प्राइभेट सेक्टरहरू अलि पछाडि चाहिने खस्केको अवस्था छ, एक कदम ब्याक भएको अवस्था छ। किन यस्तो भयो त? आखिर सरकारी चाहिने कुरा भएको हो त, सरकारी मातहतको कुरा त सरकारले ल्याउँथ्यो नि फ्रन्टमा, उसलाई चाहिने सबै सुविधा जनताले उपभोग गर्नु पाउँथ्यो। आज चाहिँ यो नपाएर धेरै ठाउँमा गाउँमा तपाईँहरू चाहिने म पनि सुन्दैछु न्युजबाट सबै कोरोना पोजिटिभ भएका मान्छेहरू पनि आज चाहिँ होम क्वारेन्टाइनको नाममा घरमा बसिरहेछन्। घरमा चाहिँ त्यस्तो व्यवस्था छैन, सबै एउटै घरमा एउटै चाहिने कोठामा एउटै छाना मुनि बस्नुपर्ने अवस्था छ। त्यहाँ छुट्टै कुनै चाहिने पहाडतिरका घरहरूमा त्यो व्यवस्थै छैन र पनि एउटा बाध्यात्मक अवस्थाले मान्छे घरमा बसिरहेको अवस्थाको न्युजहरू हामी सुन्न पाइरहेछौँ। यस कारणले यो जानकारी चाहिने भएको छ, यसबाट ठुलो सिकाइ भएको छ र नेपालीहरूले यो सिक्न जरुरी छ, नेपालको सरकारले पनि सिक्न जरुरी छ र आगामी दिनमा अहिलेको युथहरूले खास गरेर जसले भोलिको चाहिने एउटा भविष्य हो देशको, त्यसले बुझ्नुपर्ने चाहिने जरुरी छ। मेयर साहब, अघि यहाँले प्रकृतिको कुरा गरिरहँदा हामी अहिले तराईको जिल्लामा बसेर यो अन्तर्वार्ता तयार गरिरहेका छौँ। यहाँ पहाडमा डोटी जिल्लामा प्रतिनिधित्व गर्नुहुन्छ, डोटी अछाम बझाङ बाजुरातिर हेर्नुहुन्छ भने अहिले पछिल्लो समय यो विकासको नाममा सडकहरूलाई घुमाउरो गरेर जम्मै वनहरूलाई दोहन गरेर जति पनि भुच्छेहरू भइरहेका छन्। बाजुरामा अस्ति कति ठुलो बुढीनन्दमा त्यत्रो दुर्घटना भयो, बझाङमा त्यस्तै छ। यो विकासको नाममा कहीँ हामी विनाश पनि त गरिरहेका छैनौँ, यो बारेमा यहाँको आकलन के छ? त्यो तपाईँको भनेको कुरामा एकदम मेरो सहमति छ र अहिले जो भएका वन जङ्गलहरू छन् र यिनीहरूलाई र प्राकृतिक सम्पदाहरूलाई हामीले जोगाएर राख्ने हो र जहाँ मतलब सुखा डाँडाहरू छन्, रुखा चाहिने बस्तीहरू छन्, ती बस्तीलाई हामीले हरियाली बनाउने, त्यहाँ चाहिने वृक्षारोपणका कार्यक्रम चाहिने गरेर एउटा हरियाली चाहिने वातावरण चाहिँ तयार चाहिने गर्नु पर्दछ, न कि त्यहाँ डोजर लगाएर हामीले भएका चाहिँ डाँडाहरू चाहिने काटेर आजको यो देशभरिकै भूक्षे यो सडक काटेकै कारणले भएको छ। म तपाईँको यो लोकप्रिय मिडिया मार्फत एउटा भन्न चाहन्छु, शिखर नगरपालिकाले अहिलेसम्म एउटा डोजर किनेको छैन र हामीले अनावश्यक रूपले कुनै ठाउँमा बाटो चाहिने काटेका छैनौँ। हामीसँग जो अहिलेसम्म काटिरहेका बाटाहरू थिए, काटिसकेका बाटा, तिनीहरूलाई व्यवस्थापन गर्नमा मात्रै, व्यवस्थित गर्नमा मात्रै हामी चाहिँ लागि परेका छौँ। र मेरो एकदम चाहिँ एउटै धारणा के हो भनेदेखि यो जङ्गलमा लगेर बस्तीका चाहिने छेउछाउमा लगेर अनावश्यक रूपमा चाहिने डोजर चाहिने यो आतङ्क भन्ने पनि काहीँ न्युजमा सुनिरहेछ। यो आतङ्क हामीले गराउनु हुँदैन। बिना चाहिने प्राविधिक सल्लाह, बिना चाहिने डिजाइन इस्टिमेट हामीले यो काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यसबाट आगामी दिनमा पनि हामी ठुलो चाहिने क्षति बेर्न सक्छौँ पहाडका चाहिँ ठाउँमा, किनभने ठुलो मात्रामा पानी आयो भने जमिन भिज्छ, गल्छ। आज चाहिँ सिन्धुपाल्चोकको हिजोको मात्रै मैले घटना चाहिँ हेरेँ, तपाईँको त्यत्रो चाहिने एकदम राम्रो प्लेन ठाउँमा बसेको बस्तीलाई चाहिँ बगाएर लगेको छ भने त्यति राम्रो बस्ती हाम्रो पहाडमा अझै कम छ, अझै खतरामा चाहिँ बसेका छन् हाम्रा पहाडका बस्तीहरू। त्यो भयो भने जुनसुकै बेला पनि यहाँ खतरा हुने चाहिने अवस्था छ। अहिले हाम्रो यहाँको वैज्ञानिकहरूले पनि चाहिँ भनिरहेछन्, भूगर्भविदहरूले पनि भनिरहेछन् तपाईँको भूकम्पको चाहिँ ठुलो चाहिँ सम्भावना छ, त्यसले क्षति पुर्याउने ठुलो सम्भावना छ चाहिँ सुदूरपश्चिममा भन्ने छ। यी यावत चाहिने कारणले हामीले सतर्क हुने र चाहिने यो डोजर चाहिने आतङ्क, अनावश्यक चाहिने डोजरको एउटा ड्राइभरको भरमा बाटा काट्ने कुराहरू र अनावश्यक यो चाहिने यो कटानी फडानी गर्ने कुराहरूलाई हामीले टोटल चाहिने निस्तेज गर्नुपर्छ, रोकआउट गर्नुपर्छ, बन्द गर्नुपर्छ। शिखर नगरपालिकाकै कुरा जोडौँ, यहाँ चाहिँ अब त्यसै क्षेत्रको प्रतिनिधि भए हुनाले पछिल्लो समय शिखर नगरपालिकाको सबै ठाउँमा भनौँ न एकताले यातायात अनि विद्युत, खानेपानी, सञ्चार कति ठाउँमा पुग्न सक्यो, कति ठाउँमा बाँकी छ? शिखर नगरपालिकाको सवालमा हाम्रो बाटो हामीले सबै वडाको करिब सबै गाउँलाई हाम्रो टच भइसकेको छ। अलिकति हाम्रो सेती बाटो नजोडिएका कारणले टाढा अलि दूर रहेको अवस्था 11 नम्बर वडामा मात्रै छ, बाँकी सबै जोडिसकेको अवस्था छ। र बत्ती योपालिको चाहिँ यो असाढभित्र सबै ठाउँमा पुर्याइसक्ने भन्ने हामीले लक्ष्य लिएका थियौँ। तर यो लकडाउनका कारणले र अलिकति यो बरसात छिटो भएको कारणले ती बस्तीहरूमा जोड्न सकेका छैन। हामीले त्यहाँ तार, पोलिङहरू सब चाहिँ नि रेडी गरिसकेको अवस्था छ। अब बत्ती जोड्ने काम बाँकी छ। असाढ चाहिँ नि मा सम्पन्न भयो भने दसैँभित्र हामी त्यहाँ चाहिँ नि बत्ती बलाउने चाहिँ नि पक्षमा छौँ, दसैँ तिहारभित्रै। र
अब बाटाको सवालमा अनावश्यक रूपले हामीले चाहिँ काटिराखेका छैनौँ र काटिएका बाटाहरू र जसले धेरै बस्तीलाई जोड्छ, जसले के भन्दाखेरि एउटा हाट बजारदेखि एउटा ग्रामीण बस्तीलाई चाहिँ टच गर्छ, ती बाटाहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ र एकभन्दा 2-3वटालाई जोड्ने बाटाहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। अन्य चाहिँ गाउँपालिका र हाम्रो चाहिँ स्थानीय तहदेखि 2-3वटा चाहिँ स्थानीय तहलाई जोड्ने खालका बाटाहरू, रिङ रोडहरूलाई हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ र वास्तवमा मलाई के लाग्छ भने हामीले प्राविधिक चाहिँ सर्वेक्षण चाहिँ बाहेक यी कार्यहरू शिखर नगरपालिकामा अगाडि बढेको अवस्था चाहिँ छैन। यहाँले त यातायातको हिसाबले गर्नुहुन्छ भने आफ्नो क्षेत्रको जनताहरूलाई आफ्नै नगरपालिकाको यातायात साधनहरू हुनुपर्छ भनेर नगर यातायात पनि बस पनि सञ्चालनमा ल्याउनु भयो। यो डोटीमा पहिलो हो तपाईँहरूले सुरु गर्नुभएको कि अरू पनि अगाडि आइसकेका थिए सञ्चालन? हामीले पनि सुरु गऱ्यौँ र दिपायल सिलगढी नगरपालिकाले पनि सुरु गरेको थियो। हजुर। र खास गरेर यसले यो सुरु गर्दाखेरि हामीलाई ठुलो फाइदा भयो हेर्नुहोस्। शिखर नगरपालिका के भन्दाखेरि यता डडेलधुराको कोराल खोलादेखि लिएर हाम्रो दिपायलसँग दिपायल सिलगढी नगरपालिकासँग जोडिएको छ। दक्षिणमा हाम्रो जोराइलसँग हाम्रो सिमाना छ र उता केआइसिङसँग हाम्रो सिमाना छ, केआइसिङ गाउँपालिकासँग। र तपाईँको पश्चिममा चाहिँ गन्याबधुरा र उत्तरमा चाहिँ हाम्रो यो ढुङ्गाड बैतडीको त्यहाँसम्म हाम्रो चाहिँ फैलिएको ठुलो क्षेत्रमा चाहिँ फैलिएको चाहिँ नगरपालिका हो र यो यसको वास्तवमा सुदूरपश्चिममै सबभन्दा ठुलो भौगोलिक चाहिँ भएको भौगोलिक क्षेत्र चाहिँ ओगडेको नगरपालिका हो र नेपालमै दोस्रो कि तेस्रो नम्बरको हाम्रो चाहिँ नगरपालिका आउँछ। यति ठुलो चाहिँ यसले ठाउँ चाहिँ ओगडेको छ र यहाँ सम्भावनाहरू पनि धेरै छन्। धेरै सम्भावनाहरू हामीले चाहिँ देखिरहेछौँ। यो अहिले वास्तवमा यो महासङ्कटले गर्दाखेरि हामी पछाडि चाहिँ परेका छौँ र अलिकति हाम्रो शिखर नगरपालिकाको सन्दर्भमा तपाईँसँग खास गरेर भन्यो भने अहिलेको प्रदेश सरकार र केन्द्र सरकारका कारणले पनि अलिकति हामी चाहिँ नि मारमा परेका छौँ। हामीले जो गर्न सक्ने लक्ष्य अनुसारको चाहिँ प्रगति हो, विकास निर्माणको कुरा हो, त्यो चाहिँ त्यहाँ हामीले पुग्न सकेको अवस्था चाहिँ छैन। त्यो के हो, तपाईँ फरक पार्टीबाट अथवा प्रतिपक्षबाट प्रतिनिधित्व गर्ने हुनाले त्यो सौतेन व्यवहार भयो जस्तो लाग्छ तपाईँलाई? वास्तवमा यो हुन नपर्ने हो, यो भन्नु पनि नपर्ने कुरा हो, तर व्यवहारबाट चाहिँ नि यस्तो चाहिँ देखियो कि अहिले शिखर नगरपालिका यति ठुलो क्षेत्र ओगडेको, यति ठुलो जनघनत्व भएको नगरपालिका हुँदाहुँदै तपाईँको सुदूरपश्चिममा सबै पालिकामा चाहिने भन्दा कम चाहिने बजेट प्रदेश सरकारले शिखर नगरपालिकालाई दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो पालिको रेड बुक तपाईँ हेर्नु होला र मैले यहाँ झुटो बोल्न केही पर्दैन। दिपायल सिलगढीलाई अत्याधिक छ। यो हामीभन्दा बढी हरेक पालिकालाई चाहिँ नि डोटीका चाहिने हरेक पालिकाहरूलाई चाहिँ दिएको छ र अन्य जिल्लाकालाई पनि बढी नै चाहिने देखिएको छ र यो तरिकाले यसले हेरेको छ भने आफ्ना चाहिने योजनाहरू पनि जो दिएको छ ती योजनाहरू पनि केही कार्यकर्ता थ्रो जसको त्यहाँ दुरुपयोग भएको हाम्रो धेरै त्यहाँको पब्लिकहरूले मका गुनासो ल्याउने चाहिँ गरेका छन्, त्यो पनि त्यति सदुपयोग भएको पनि चाहिँ देखिँदैन। यो व्यवहार चाहिँ नि प्रदेश सरकारको छ। मेरो साहब यहाँ एक कुरा मैले जोड्न खोजेँ, त्यो त हाम्रो वर्तमान मुख्यमन्त्रीज्यूको कार्यक्षेत्र पनि चुनाव क्षेत्र पनि हो होइन, त्योसँगै जोडिएको छ कुनै न कुनै माध्यमबाट। उहाँले किन त्यस्तो खालको सौतेन व्यवहार गर्नुभयो? अब मुख्यमन्त्रीजीलाई तपाईँले राम्रो कुरा भन्नुभयो। मैले सबभन्दा बढी योजनाहरू मागेको सुदूरपश्चिममा मैले होला मुख्यमन्त्रीजीलाई। तपाईँलाई चाहिँ थाहा छ, म यो गर्छु मेरो साहब, यो पठाउनु पऱ्यो, डिपिआर पठाइदिनु पऱ्यो विभिन्न योजनाहरूका भनेर उहाँले भन्नुभयो। मैले कमसेकम यो पालि उहाँलाई उहाँको कार्यकर्ताहरूलाई पनि साथी राखेर 4-5वटा डिपिआरै चाहिँ पेस गरेर गए, जसमा एक चाहिँ योजना पनि उहाँले चाहिँ हालिदिनु भएको छैन र उहाँको चुनाव लडेको ठाउँ हो। सायद उहाँलाई डर लागेको छ कि यो क्षेत्रबाट चाहिँ मैले भोट पाउँदैन भन्ने पो हो कि, किनभने त्यहाँबाट पनि उहाँले भोट पाउनु भएको छ। उहाँको पार्टीको मान्छेहरू छ त्यहाँ, उहाँको आफ्नै पार्टीको मान्छे एकदम नैराश भएको छ अवस्था त्यहाँ, किनभने कुनै प्राप्त गरेका छैन। आखिर चाहिँ नि हामीले त व्यर्थ चाहिँ गरेका रहेछौँ भन्ने खालको चाहिँ नि उहाँको आफ्नै उहाँसँग सम्बन्धित कार्यकर्ताहरू म कहाँ चाहिँ नि यो गुनासो चाहिँ सुनाइरहेको अवस्था छ। अब अहिलेको रेड बुक हेर्ने हो भने उहाँहरू हामीभन्दा पनि बढी निराश चाहिँ हुनुभयो होला जस्तो मलाई लाग्छ, किनभने मैले जानकारी उहाँहरूलाई गराइदिएँ।
गरिसकेको छु। तपाईँको अब मुख्यमन्त्रीजी हाम्रो यहीँकै हुनुहुन्छ, सकभर त अरू ठाउँको भन्दा बढी नै औलायता चाहिँ नि बजेट र उहाँको चाहिँ नि क्षेत्र हो यो भनेर चाहिँ नि सम्झाउँदाखेरि उहाँको चाहिँ नि कार्यकर्ताहरूलाई साक्षी राखेर ती डिपिआरहरू चाहिँ नि पेस गरिसकेपछि पनि अहिले पनि जब एकदम लोएस्ट चाहिँ नि रकममा हामीलाई चाहिँ हालेको छ, यसको निमित्त हामीलाई जनतालाई भन्न सम्झाउनु सजिलो भएको छ, ठिकै छ आगामी दिनमा। तर यस्तो चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा बसेका व्यक्तिहरूले र सरकारले यस्तो गैर जिम्मेवार काम गर्न चाहिँ नि मिल्दैन। यसमा हरेक नागरिकको त्यतिकै अधिकार छ। यो सबैको राज्यको ढुकुटी भनेको सबै जनताको चाहिँ नामको चाहिँ एउटा सम्पत्ति हो, सबैको पहुँच हुनुपर्छ र यसरी चाहिँ यो ठगिएका छौँ हामी, यो ठुलो अन्याय भएको छ। यसको भर्त्सना पनि म चाहिँ गर्न चाहन्छु र आगामी दिनमा सार्वजनिक चाहिँ नि स्थलमा पनि म यो कुराहरू मञ्चमा पनि यो कुरा चाहिँ नि म भन्ने चाहिँ जमर्को गर्नेछु। मेयर साहब, यो कुरा मुख्यमन्त्रीज्यूले मनन गर्नुहुन्छ हुन्न यो सञ्चार माध्यमबाट हामीले उठाइदिने कुरा हो। उहाँले जानुन् उहाँको कार्यक्षेत्र, उहाँको चुनाव क्षेत्र, उहाँले हिजोको दिनमा जनतालाई दिएको आश्वासन के कस्तो हो, उहाँले त्यो मूल्याङ्कन गर्नुहोला। अब म शिखर नगरपालिकातिर अझ फेरि जोड्न चाहन्छु भने पछिल्लो समय यो कोरोना महामारीको घटनाक्रम जोडिरहँदा धेरै युवाहरू हिजोको दिनमा परिवार पाल्ने आधार बनाएका युवाहरू पनि आज परिवारको आधार गुमाएका छन् र घरमा फर्केका छन्। उहाँहरूको लागि शिखर नगरपालिकाले खासमा कस्तो खालको योजना बनाइरहेको छ पछिल्लो समय? तपाईँको योजना के छ? अब अहिले हेर्नुहोस्, हामीसँग धेरै ठुलो बजेटहरू छैन। हामीले विकास बजेटमा जम्मा 10 करोड रुपियाँ चाहिँ बाँडेका हौँ। 10 करोडमा पनि केही चालु योजनाहरूमा हाम्रो चाहिँ गयो र बाँकी चाहिँ जुन 4-5 करोड हामीले वडा चाहिँ 5 करोडको हाराहारीमा वडा अध्यक्षजीहरूलाई जिम्मा दिएका छौँ र यो सबै चाहिँ नि बजेटलाई हामीले के भनेका छौँ भने त्यहाँको चाहिँ नि सम्बन्धित वडाको चाहिँ नि व्यक्तिहरूले काम गरेर निर्माण हुने खालका विकास निर्माण योजनाहरूमा चाहिँ नि त्यसलाई लगानी गर्ने, जस्तो बाटाहरू पनि छ, अन्य चाहिँ यस्ता कुराहरू छन् भने पनि त्यहाँ चाहिँ नि श्रमदानबाट चाहिँ के अरे जनश्रमबाट चाहिँ काम गर्ने, ताकि त्यसको सट्टा उहाँलाई खाद्यान्न अथवा चाहिँ नि दैनिक चाहिँ नि जेलाको व्यवस्था गर्ने, मजदुरीको व्यवस्था गर्ने र धेरै ठुलो एमाउन्टमा चाहिँ त्यो हुन सक्दैन। तर मान्छे के खाउँ के लगाउँ र चाहिँ नि बालबच्चालाई कसरी पढाउँ भन्ने खालको परिस्थिति नआओस् चाहिँ नि भन्ने चाहिँ नि हेतुले हामीले कृषिमा र शिक्षामा र स्वास्थ्यमा यो एक खालका चाहिँ नि बन्दोबस्त चाहिँ गरेका छौँ र खास गरेर अन्य विकास निर्माणका चाहिँ योजनामा पनि जनताकै उसबाट प्रत्यक्ष श्रमबाट काम बन्ने खालका योजनाहरू हामीले चाहिँ राखेका छौँ। ठोसमा भन्नुपर्दाखेरि कृषिमा तपाईँले युवाका लागि के गर्नुभएको छ? कृषिमा हामीले खास गरेर जो सामूहिक रूपले युथहरू चाहिने समूहको रूपमा काम गर्न आउँछन् त्यस्ता कृषि समूहलाई हामीले केही अनुदानको व्यवस्था चाहिँ गरेका छौँ, ताकि त्यहाँ 50 रोपनीभन्दा माथिको चाहिँ नि जग्गामा उहाँहरूले चाहे तरकारी खेती गरून्, चाहे फलफुल गरून्, चाहे कुन ठाउँमा के हुन्छ गाई भैँसी पालन गरून्, बाख्रा पालन, कुखुरा पालन गरून्, यस्ता मतलब सामूहिक चाहिँ रूपले अगाडि बढ्ने कृषि फर्महरूलाई हामीले डाइरेक्ट चाहिँ उहाँहरूलाई डोनेसन चाहिँ दिने खालको चाहिँ कार्यक्रम पनि ल्याएका थियौँ। जस्तो 4-5 लाख रुपियाँ उनीहरूले लगानी गर्छ भने 5 लाख रुपियाँ नगरपालिकाले थप दिने भन्ने खालको चाहिँ तरिकाले हामी अगाडि बढ्छौँ। यो सुरुमा यस्ता खालका कार्यक्रमहरू आउँछन्, तर यो लक्षित वर्गसम्म पुग्दै गर्दाखेरि जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्दैन र पुग्ने सिलसिला पनि एकदमै झन्झटिलो हुन्छ भनेर धेरै खालका गुनासोहरू आउँछन् यो सुविधा लिने व्यक्तिहरू। यसमा यहाँले सहजीकरण कसरी गर्नुहुन्छ? त्यो प्रत्येक चाहिँ वडाबाट त्यो सिफारिसको आधारमा ती समूहहरू नगरपालिकामा आउँछन्। नगरपालिका कार्यपालिकाले निर्णय गरेर हामीले कार्यपालिकाबाट निर्णय गराएर त्यो सुविधा उहाँहरूलाई चाहिँ नि हाम्रो कृषि थ्रो भेटनरी थ्रो चाहिँ जाने हो। यसमा कुनै किसिमको उहाँहरूको त्यो समूह त्यहाँ दर्ता भइसकेको हुन्छ। यदि नभएको भए पनि फेरि हामी आह्वान गर्छौँ यदि दिनभित्र समूह दर्ता चाहिँ गर्ने भनेर, र त्यसले धेरै ठाउँमा दर्ता हुनु जरुरी हुँदैन, नगरपालिकामै दर्ता गराएर अनि के भन्दाखेरि आफ्नो आवेदन भर्ने फर्म भर्ने चाहिँ कुराहरू हो। त्यो भइसकेपछि डाइरेक्टै दिने हाम्रो व्यवस्था हुन्छ, कुनै झन्झट चाहिँ उहाँले बेर्नु पर्दैन।
मेरो साहब यो नगरपालिकामा यहाँले प्रतिनिधित्व गर्दै गर्दाखेरि पछिल्लो समय डोटीको एउटा ठुलो नगरपालिकाको यहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। पछिल्लो समय डोटीबाट धेरैजना भनौँ न, डोटीकै अहिले त पहाडी जिल्लाबाट रित्तै नै छ, तराईमा सानो भए पनि घरेडी हुनैपर्ने होइन, पहाडलाई मूल थलोलाई छोडेर आउने क्रम, यहाँ उहाँको आफ्नो जग्गा जमिन घर परिवार सबैलाई छोडेर गाई भैँसी बेचेर आउने क्रम छ। त्यसलाई रोक्नको लागि तपाईँहरू जस्तो अलिकति बौद्धिक लेभलको एउटा व्यक्तिले के खालको प्लानिङ गर्न सकिन्छ डोटीमै अथवा पहाडी जिल्लामै त्यहाँको बसोबासलाई रोक्नको लागि? अब हेर्नुहोस्, यो बसाइसराईको जुन रेसियो विगतका दिनहरूमा थियो, तपाईँ अब अहिले त्यसलाई आकलन गर्ने हो भने निश्चित रूपले त्यो चाहिँ अहिले घटेको छ, कम भएको छ। के भन्दाखेरि अब अहिले चाहिँ आएर गाउँमा हरेक किसिमका सुविधाहरू गाउँमा भइसकेको छ। आज गाउँमा बस्ने चाहिँ मान्छेले खानेपानी, टेलिफोन, विद्युत, सबै टेलिभिजन सबै चाहिँ प्राप्त चाहिँ गरेका अवस्था छन्। अब घाटोहरू पनि सुचारू रूपले चाहिँ त्यहाँ गाडी चल्यो भने त्यसै पनि यता आउने क्रम चाहिँ घट्छ। अब त्यहाँ काम गर्ने मान्छेलाई हामीले प्रोत्साहन दिएर त्यहाँ अनेक किसिमका सुविधाहरू हामीले जहाँ यी सुविधाहरू पुगेका छन् त्यहाँ सुविधा चाहिँ नि पुर्याएर सक्यो यदि भने अब बस्ती एकदम निकै चाहिँ नि कम चाहिँ रेसियोमा चाहिँ नि बसाइसराईको सम्भावना म देख्छु। र अहिलेसम्म धेरै चाहिँ नि मात्रामा चाहिँ नि बढ्यो केही विगतका वर्षहरूमा, र अहिले रोकिएको चाहिँ अवस्था पक्का पनि छ। र अहिलेको हेर्नुहोस्, अहिलेको सामान्य पहाडको चाहिँ नि मान्छेले तराईतिर किनेर, पहिला त अलिअलि पैसा भएको मान्छेले, जागिरी भएको मान्छेले आफू चाहिँ नि रिटायर चाहिँ हुँदाखेरि, जस्तो टिचरहरूले नै भयो, कर्मचारीहरूले भयो, रिटायर हुँदाखेरि भएको चाहिँ नि पैसा र केही तलबका पैसाहरूले उहाँहरूले व्यवस्था गर्थे, 1-2 कट्टा जग्गा किन्थे, घर बनाउँथे। अब त्यो दुइटै कुरा पुग्दैन उहाँहरूलाई पनि, त्यस कारणले पनि उहाँहरू त्यसरी पनि चाहिँ पहाड थन्किनु भएको अवस्था छ। र सुविधाको दृष्टिकोणले आज सबै चाहिँ हेर्नुहोस्, डक्टर, इन्जिनियरहरू सबै राम्रो विषयहरू पहाडका चाहिँ बच्चाहरू चाहिँ पढिरहेछन्। आज ठुलो कम्पिटिसनमा यदि गरिरहेछ भने पहाडको बच्चाले चाहिँ गरिरहेछ विद्यार्थीहरूले। त्यस कारणले पनि अब उनीहरूको भविष्य उनीहरूले आफ्नो ठाउँमै देखिसकेका छन्। त्यो ठाउँमा चाहिँ कुनै कलङ्क छैन। त्यो हामीले सुविधा नपुर्याइसकेका कारणले मात्रै उहाँहरूको यहाँ बसाइसराई भएको अवस्था थियो। अब निश्चित चाहिँ घट्दो अब क्रममा चाहिँ छ, हामी रोक्ने प्रयासमा हामी छौँ। त्यो प्रतिज्ञा गर्नुहुन्छ? एकदम लागिरहेछौँ त्यसको लागि। मेयर साहब, यहाँ त नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने निर्वाचित मेयर साहब हुनुहुन्छ होइन। पछिल्लो समय तपाईँको माओ पार्टीको अधिवेशनको पनि तयारी करिबन भित्री रूपमा भइरहेछ। कतिको लागिरहेछ महाधिवेशन? महाधिवेशन हाम्रो करिब सुरु भइसकेको छ। हामी तल हाम्रो सक्रिय सदस्यताहरू रिन्यू गर्ने कामहरू र नयाँ सदस्य भर्ने कामहरू हाम्रो चालु भइसकेको अवस्था छ। र अब यो कोरोना सङ्क्रमणको यो महामारी जति सक्दो छिटो नियन्त्रणमा चाहिँ आयो, त्यति छिटो हाम्रो अधिवेशन हुने, फागुनभित्रै गरिसक्ने भन्ने जुन लक्ष्य पार्टीले लिएको छ त्यो सम्भावना भित्रै छ। त्यसैको आधारमा हाम्रो चाहिँ एक्टिभिटीहरू अगाडि बढिरहेछ। तर जुन यो अब महामारीले जडा गाड्दैछ, अब यो चाहिँ नि तपाईँको स्थानीय बस्तीमा प्रवेश चाहिँ नि गरेको छ, यो यसरी चाहिँ नि बढ्छ भने पक्कै पनि यो अब हामीले गाउँ अधिवेशनै पनि रोक्नु पर्ला जस्तो अवस्था चाहिँ देखिएको छ। यो सर्छ होला, सर्नुपर्छ। यदि यही रेसियोमा चाहिँ नि यो कोरोना महामारी अगाडि चाहिँ नि बढ्छ भने पक्कै पनि 1 वर्ष जति अरू चाहिँ नि थपिने सम्भावना म देखिरहेको छु। यो महामारीकै प्रसङ्ग जोडिरहँदा अधिवेशनको कुरामा जोड्न चाहन्छु। यहाँहरूले भाषणमा अथवा मञ्चमा बोल्दै गर्दाखेरि युवालाई नेतृत्व दिनुपर्छ, युवाहरू नेतृत्वमा आउनुपर्छ, देश विकास गर्ने युवाले हो, हामीहरू संरक्षक बस्नुपर्छ भन्नुहुन्छ। यहाँकै पार्टी सभापति पुनः पार्टी सभापतिको दौडधुपमा लागिरहनु भएको छ। युवाले कहिले पाउँछ पालो तपाईँहरूको पार्टीमा? अब यो हेर्नुहोस्, युवाहरूले सबैले पालो पाइरहेको छ, सिक्ने मौका हो। हाम्रो चाहिँ जुन सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूसँग जीवनभरिको चाहिँ अनुभव छ, जसले आफ्नो जीवन राजनीतिमा चाहिँ नि एकदम त्याग गरेर हिँड्नु भएको थियो राष्ट्रको निमित्त। उहाँहरू साक्षी हुनुहुन्छ, उहाँहरूको साथमा रहेर सिक्ने हो युवाहरूले, र त्यसको निमित्त उहाँहरूले ठाउँ पनि चाहिँ दिनुहुन्छ। अहिले पनि धेरै नेताहरू चाहिँ तपाईँको विश्वप्रकाशजी जस्ता चाहिँ युथहरू काङ्ग्रेसको प्रवक्ता चाहिँ हुनुहुन्छ, उहाँ लगायतका विभिन्न चाहिँ नेताहरू केन्द्रीय सदस्यमा हुनुहुन्छ। अनेक ठाउँमा चाहिँ उहाँहरू आइराख्नु भएको छ र हरेक ठाउँमा रहेर चाहिँ पार्टी चल्ने, एउटा केन्द्रकै पार्टी सभापति अर्कालाई दिएर मात्रै पार्टी चल्ने भन्ने कुरा आउँदैन। हरेक ठाउँमा कन्सस व्यक्तिहरू, युथहरू चाहिँ नि गाउँदेखि केन्द्रसम्म चाहिँ लाग्नुपर्छ र त्यसरी चाहिँ नि विभिन्न पदहरू
युथले पनि पाउनुपर्छ र सिनियर चाहिने पदहरूमा नेताहरूको चाहिने मार्गनिर्देशनका निमित्त पनि हामीले उहाँलाई सम्मान चाहिने गर्नुपर्छ। यसले कुनै असर चाहिने पार्टीलाई चाहिँ पार्दैन, ताकि राष्ट्र चाहिने सञ्चालन गर्ने चाहिने अवस्थामा तपाईँले आज देखिहाल्नुभयो 2/3 सरकारहरू यहाँ चाहिने फेलियर चाहिने भएको अवस्था छ। यो हाम्रो चाहिने यदि नेपाली काङ्ग्रेसको नेताको हातमा देश हुन्थ्यो भने यो अवस्थामा निर्लज्ज अवस्थामा देश चाहिँ पुग्ने थिएन जस्तो मलाई लाग्छ। म तपाईँहरूलाई यो एकदम ठोकेर चाहिँ भन्न सक्छु। योभन्दा अगाडि पनि त नेपाली काङ्ग्रेस पटक पटक सरकारमा सत्तामा रहेको छ नि त। तर यो कुरा तपाईँलाई चाहिँ भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले वास्तवमा कहिल्यै झुटो चाहिँ बोलेको छैन र कोलेसन गभर्मेन्टमा चाहिँ नेपाली काङ्ग्रेस सहभागी भएको छ र अन्य यस्ता चाहिँ कुराहरूमा बलियो सरकारको नेतृत्व काङ्ग्रेसले चाहिँ गर्न पाएको छैन। पहिला चाहिँ बहुमतको सरकारको नेतृत्व चाहिँ गर्न पाएको, त्यो बेला बहुदल चाहिँ आइसकेपछिको पहिलो सरकार चलाएको बेला 51 सालमा पक्कै पनि नेपाली काङ्ग्रेसले चाहिँ त्यसको मतलब अनुभव कम भएको कारणले त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ अलिक कमजोरी चाहिँ भएको देखिन्छ। त्योभन्दा यता कुनै बेला बलियो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्न पाएको छैन र अब अहिलेका चाहिँ हाम्रो नेताहरू धेरै धुरन्धर चाहिँ उहाँहरूले त्याग तपस्या चाहिँ गरेको हुनुहुन्छ, खप्पिस हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। त्यो हुनाले उहाँले चाहिँ प्रधानमन्त्री नभए पनि, उहाँले सभापति नभए पनि उहाँको निर्देशअनुसार उहाँको अनुभवका आधारमा पार्टी चाहिँ चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। नेतृत्वप्रति पनि त शङ्का प्रतिशङ्का, नेतृत्व हस्तान्तरण हुनुपर्छ अथवा उहाँभन्दा दोस्रो मर्यादाको नेताहरूलाई दिनुपर्छ भन्ने आवाज त बुलन्द युवाहरूले गर्नुभएको छ। अघिल्लो पटक त केन्द्रीय समितिका धेरैले मानिटिङ पनि गर्नुभयो। यो मायनेमा त एक हिसाबले नेतृत्व हस्तान्तरण पनि हुनुपर्छ, एकै तरिकाको एउटै व्यक्तिमा रहनु हुँदैन, चलायमान हुनुपर्छ भन्नेमा यहाँ विश्वस्त अथवा आशावादी हुन्छ कि हुँदैन? नेतृत्व त हेर्नुहोस् बिस्तारै सबैको हातमा चाहिँ सबै अलि चाहिँ संयम चाहिँ हुनुपर्छ। म तपाईँलाई चाहिँ भन्छु 46 सालको आन्दोलनमा म पनि युथ थिएँ, एकदम हामी चाहिँ त्यसमा लडेर भिडेका हौँ। 49 सालको चाहिँ स्थानीय तहमा म त्यही मुडवरा गाउँ विकास समितिको गाविस अध्यक्ष पनि भएको हो, किनभने त्यो बेला पनि एउटा जनआन्दोलनबाट प्राप्त भएको पहिलो बहुदलीय एउटा सिस्टमको व्यवस्था थियो र त्यसपछि पनि जुन यो माओवादी चाहिँ देशमा आइसकेपछि जुन अस्थिरता चाहिँ भयो, यसले गर्दाखेरि 62-63 को चाहिँ आन्दोलन र जुन राजाले र माओवादीले गर्दाखेरि देशलाई एउटा अस्थिर चाहिँ मोडमा पुर्याए। त्यस पछाडि चाहिँ 62-63 को आन्दोलन हो। त्यो आन्दोलनमा पनि वास्तवमा हामीहरू तपाईँको जेल चाहिँ बस्यौँ, दुःख खायौँ। धेरै चाहिँ नेपाली दाजुभाइहरूले, सबै राजनीतिक कर्मीहरूले दुःख चाहिँ पाएका छन् र त्यस कारणले आज यो व्यवस्था आएको छ र यसपछि पनि यसको चाहिँ दुरुपयोग यहाँ पनि चाहिँ बुद्धि नपुर्याएको अवस्था छ। यो काङ्ग्रेसको चाहिँ हातमा भयो भने यो अवस्था हुने थिएन, मैले भन्नु खोजेको हो तपाईँसँग। र अर्को कुरा के भन्दाखेरि स्वतः अहिले म चाहिँ नि मेयरमा चाहिँ नि सेन्टर चाहिँ कमिटीले नै टिकट दिया हो नि त। म जस्ता हजार चाहिँ के अरे 400-500 युवाहरूलाई चाहिँ दिएको छ र के भन्दाखेरि हामीहरू अहिले स्थापित भएका छौँ। कोही मेयरमा भएको छ, कोही माननीयमा भएको छ। मेयर साहब युथ भन्नुहुन्छ, युथमा खासमा कति उमेरसम्मको कतिसम्मको क्याटेगोरीमा पर्छ नेपाली काङ्ग्रेसको लागि? हजुरले आज अब युवा भने अब हेर्नुहोस् दोस्रो तेस्रो चाहिँ पुस्ता हो हामीहरू भनेको होइन। खास गरेर 35-40 वर्ष भने त मान्छेलाई पढ्न लाग्छ, अनुभव बटुल्न लाग्छ। त्यसपछिको 50 वर्षसम्मै चाहिँ नि को व्यक्तिलाई युवा चाहिँ नि भन्दा हुन्छ। मेरो चाहिँ आफ्नो चाहिँ नि हेर्नुहोस् महसुस के भन्दाखेरि मान्छे परिपूर्ण त चाहिँ नि कहिले नै हुँदैन। कमसेकम 50 वर्ष चाहिँ नि उसले को आसपासमा पुग्यो भने ऊ परिपक्व हुन्छ, उसले एउटा सही एउटा निर्णय लिन सक्ने चाहिँ अवस्था हुन्छ र सिक्ने र त्योभन्दा माथि पनि एउटा पिँढी चाहिँ नि हुन्छ। जस्तो हाम्रो नेपाली काङ्ग्रेसको अहिले सेन्ट्रल कमिटीमा सिनियर लिडरहरू चाहिँ हुनुहुन्छ, तल गाउँमा पनि हुनुहुन्छ। उहाँहरूको सरसल्लाह परामर्श लिएर उहाँहरूलाई सम्मान दिएर बिस्तारै त्यो चाहिँ नि के भन्दाखेरि नयाँ पुस्तामा चाहिँ नि आउँछ। अहिले चाहिँ हामीले नयाँ पुस्ता र पुरानो पुस्ता भन्ने ठुलो विवाद छैन। यसलाई हामी मजासँग चाहिँ नि प्रतिस्पर्धाको आधारमा हामी चाहिँ प्रजातान्त्रिक आचरण हामीसँग सजिलो तरिकाले हामी चाहिँ नि चुनाव लड्न सक्छौँ। कम्युनिस्टको जस्तो चुनाव लडेर हामी कहाँ झगडा हुँदैन र हामीसँग गुरुजम हुँदैन त्यत्रो चुनावका कारणले। त्यसमा लबिङ त भइरहेछ नि। लबिङ त अब आफू जित्नका निमित्त, आफू आउनका निमित्त, जस्तो एउटा चाहिँ नि तपाईँको वडाबाट अब आउनुपर्ने
12-15 जना चाहिने छ, सबै मिलाएर दलित महिला सबै कोटाहरू मिलाएर 12-15 जना आउनुपर्ने छ। हामीसँग कमसेकम 200 जनाको चाहिँ नि लाइन छ। अब 200 जनाको बिचमा त 12-15 जना लडेर त आउनु परिहाल्यो। त्यस्तै अनि त्यसपछि जिल्लामा आउने हो, त्यो 12-15 जना सबै क्षेत्रमा लड्छ, जिल्लामा लड्छ, अनि केन्द्रमा पुग्छ, केन्द्रमा लड्छ। यो त एकदम फिल्टर भएर पुरा यो के भन्छ बाते जायते तत्त्वबोध भन्ने एउटा चाहिँ हाम्रो चाहिँ वैदिक चाहिँ एउटा उखान हो। यो चाहिँ नि राजनीतिमा पनि तलैबाट चाहिँ तपाईँको सङ्घर्ष चाहिँ गर्दै गएर तलबाट खारिँदै चाहिँ गएर तलबाट चाहिँ चुनाव लड्दै गएर त्यहाँ पुग्यो भने त्यो चाहिँ नेतृत्वले एउटा सबल चाहिँ नेतृत्वको रूपमा काम गर्न सक्छ भन्ने हाम्रो मान्यता हो। डेमोक्रेसी नै यसैमा चाहिँ नि बलियो हुन्छ र डेमोक्रेसी बलियो बनाउनु छ, अहिलेको सङ्घीयतालाई बलियो बनाउनु छ यो देशमा र चाहिँ नि यति चाहिँ अधिकार प्राप्त चाहिने एउटा संविधान चाहिँ आएको छ। यसको स्थायित्व र यसको चाहिँ नि यसलाई लागू गर्नु छ मुलुकमा। अझै यो लागू गर्ने चाहिँ कुरामा धेरै कमी कमजोरीहरू भएका छन्। नेताहरू संविधान आएको छ, चुनाव भएको छ, सरकार बनेका छन्, नेताहरूका चाहिँ नि व्यक्तिगत चाहिँ नि चरित्रहरू, व्यक्तिगत चाहिँ नि एक्टिभिटीहरू त्यस्तै चाहिँ नि चलिरहेछन्। आज तपाईँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीका चाहिँ नि कुराहरू तपाईँ मिडियामा आएका कुराहरू तपाईँ सुन्दै हुनुहुन्छ, म पनि सुनिरहेको छु। हामीलाई कता कता चाहिँ नि यो लाज लागेर सबैको एउटा चाहिँ नि डिमार्केसन तयार चाहिँ गरेको छ संविधानले। सबको हक अधिकारको क्षेत्र चाहिँ तोकेको छ। त्यस्तो अवस्थामा पनि ओभरटेक गर्ने चाहिँ कुराहरू गरिराख्दा कहीँ चाहिँ नि हामीले ठुलो उपलब्धि ल्यायौँ, प्रजातन्त्र आयो, संविधान चाहिँ लोकतान्त्रिक संविधान चाहिँ प्राप्त गर्यो मुलुकले। तर के भन्दा हाम्रो आचरण फेरि उही हो कि भन्ने किसिमको जनतालाई हामीले भरोसा दिन सकिरहेको छैनौँ। र यी कुराहरूमा हामी यसरी चाहिँ एउटा खारिएर गएको नेतृत्व जान्छ भने पक्कै पनि पार्टीलाई पनि त्यसले चाहिँ नि राम्रोसँग चाहिँ नि भोलिका दिनमा चाहिँ नि मुभ गर्न सक्छ, चलाउनु सक्छ र राष्ट्रलाई पनि चलाउनु सक्छ, सरकारलाई पनि चलाउनु सक्छ भन्ने हाम्रो मान्यता हो। मेयर साहब, यो तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व भएको एउटा जननिर्वाचित भनौँ न एक तरिकाले प्रतिनिधि भएको हुनाले अधिवेशन पनि जोडिया हुनाले प्रसङ्ग जोडियो। हामी अन्तिमतिर छौँ। शिखर नगरपालिकामा यहाँ जोडिरहँदा अबको यहाँको कार्यकाल लगभग मध्यभन्दा पौनेतिर गइसकेको छ कार्यकाल, होइन? अबको यो बाँकी रहेको कार्यकालमा शिखर नगरपालिकाको तपाईँले कार्यकाल विदाय गर्दै गर्दाखेरि कस्तो देख्न पाउँछन् त्यहाँको नगरवासीहरूले? के छ योजना तपाईँसँग? हाम्रो चाहिने एउटा ठुलो वृत्तचित्र हामीले नगरपालिकाको तयार पारेका छौँ र जुन वृत्तचित्रबाट हाम्रो नगरका सबै युवाहरू, महिलाहरू, हाम्रो चाहिने बिजनेस चाहिने म्यानहरू, त्यहाँको व्यापारीहरू, सम्पूर्ण व्यक्तिहरूले त्यही आफ्नै ठाउँमा बिजनेस गरेर, कृषि गरेर, अन्य चाहिने कामहरू गरेर, नगरको विकास गरेर र पर्यटकीय चाहिने केन्द्रहरूलाई जो हामीसँग महत्त्वपूर्णमा चाहिने रहेका चाहिने प्राकृतिक सम्पदाहरू, शिखर तेले क्षेत्र छ, त्यसलाई चाहिँ प्रयोग गरेर जो तलको सेती नदीको चाहिने एरिया 25 किलोमिटर भएर सेती चाहिने नगर हाम्रो नगरपालिकामा बग्छ र त्यस्तै गरेर 25-30 किलोमिटरको लम्बाइ र 25-30 किलोमिटरको चौडाइमा चाहिँ तेली लेकको चाहिँ फाँट हामीहरू सोचाइरहेको छ। त्यसका सूर्य श्रृङ्खलाहरू रहेको छ, त्यसलाई चाहिँ हामीले त्यहाँको विकास गरेर शिखरमा रहेका ताल तलैयाहरू छन्, यति महत्त्वपूर्ण छन्। यो बाहिर आउँदैछ तपाईँको त्यहाँ बाटो हामीले पुर्याइसकेका छौँ। भोलि त्यहाँ पर्यटकहरू त्यहाँ चाहिँ प्रवेश यदि गर्छ भने त्यो बाहिर आउने त्यसलाई मनै चाहिँ लाग्ने छैन। हाम्रो फास्ट्यागसँग पनि त्यो चाहिँ तेली लेक जोडिँदैछ, त्यतातिर हामी लाग्छौँ। सबै शिखरवासीहरूले त्यहाँको काम चाहिँ नि गर्न नभ्याएर अन्य चाहिँ नि स्थानीय तहका अन्य जिल्लाका युवाहरूले पनि त्यहाँ आएर व्यवसाय गर्न पाउने खालले हामी चाहिँ अगाडि चाहिँ बढ्दैछौँ। यो कुरा हाम्रो चाहिँ नि पब्लिकलाई हामी बुझाइरहेछौँ र यसलाई चाहिँ लक्ष्य बनाएर हामी काम अगाडि बढाइरहेका छौँ। अबको यहाँको कार्यकाल सकिँदै गर्दा शिखर नगरपालिका जनताले केही न केही फरक अनुभूति पाउँछन्? एकदम पाउँछन् र हामीले यस्तो सिस्टम बसाइदिन्छौँ कि हामी गइसकेपछि पनि भोलिका स्थानीय सरकारले पनि त्यसलाई चाहिँ नि कार्यहरू पुरा गरेर एउटा समृद्ध शिखर, सौन्दर्य शिखर र प्राकृतिक जुन सम्पदाले भरिपूर्ण शिखर छ त्यसको भरिपूर उपयोग चाहिँ गर्नेछ आगामी चाहिँ नि दिनका चाहिँ नि जनप्रतिनिधिहरूले पनि र यहाँका युवाहरूले पनि शिखरवासीहरूले पनि त्यसको वृत्तचित्र हामी तयार पारेर यसलाई चाहिँ नि जनतालाई हस्तान्तरण गरेर हामी बिदाय हुनेछौँ। मेयर साहब, सौहार्दपूर्ण तरिकाले एउटा मिठो कुराकानी भयो, धेरै
पहिलोचोटि हामीसँग तपाईँ जोडिनु भएको थियो। यो के हुन्छ त्यहाँको पब्लिकले सीताराम जोशीलाई पुनः क्यान्डिडेटको रूपमा अर्को चुनावका लागि अपेक्षा गर्छन्? तपाईँले आफ्नो आत्ममूल्याङ्कन गर्दाखेरि मैले कति दिन सकेँ जस्तो लाग्छ नगरपालिकाका नगरवासीलाई? गर्नु त धेरै गर्नु पर्थ्यो। यो विभिन्न सवालले विभिन्न कमी कमजोरीका कारणले मैले बताइसकेँ र हामीले धेरै गर्न सकेका छैनौँ। तर जनताले पनि चाहिँ नि अहिले गइहालौँ भन्ने त चाहिँ चाहँदैनन्। तर मेरो एउटा चाहना के हो भने हाम्रो पार्टी सबै साथीहरूको चाहिँ नि सल्लाहले सबैको चाहिँ नि एकताबाट म त्यहाँ चाहिँ नि मलाई तपाईँले जिम्मेवारी लिनु पऱ्यो र यो ठाउँमा पुग्नु पऱ्यो भनेर दिएका जिम्मेवारी हुन्। धेरै साथीहरू लाइनमा हुनुहुन्छ र मैले मात्रै त्यहाँ बसिरहनुपर्छ भन्ने केही छैन। मैले पनि अर्को साथीलाई त्यहाँ स्थापित गरेर फेरि उसलाई पनि गाइड गरेर हाम्रो मैले गर्ने काम उहाँबाट पनि काम गराउन सक्छौँ। त्यो चाहिँ नि अवस्था छ हामीहरूसँग भोलिका दिनमा र जे गर्न पनि हामी चाहिँ सक्छौँ। समझदारी हुनसक्छ हाम्रो। मेयर साहब, यहाँले बोलेको कुराहरू पक्कै पनि कार्यान्वयन होस् र आम जनताले शिखर नगरवासीहरू विशेष त शिखर नगरवासीहरूले अनुभूति गर्न पाउन्। हामीसँग जोडिएर हाम्रो यो बुलन्द बहसमा समर्पण मिडिया मार्फत छोटो कुराकानी यो जोडेर आफ्ना कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, मलाई मेरो कुरा राख्ने मौका दिनुभयो। समर्पण मिडियाका सम्पूर्ण फ्यामिलीलाई र सबै श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकबिन, मसँग शिखर नगरपालिका डोटीका नगर प्रमुख सीताराम जोशी हुनुहुन्थ्यो। उहाँसँग केही डोटीका पछिल्लो समयका उहाँको नगरपालिकाका गतिविधिहरू, कोरोना नियन्त्रणका कुराहरू र केही उहाँको जीवनकाल र यो अनुभूति सबै कुराहरू अनुभवहरू हामीले राख्यौँ र पक्कै पनि उहाँले भनेअनुसारको कुरा आगामी दिनमा शिखर नगरपालिकाका आम पब्लिकहरूले अनुभूति गर्न पाउन्, हामी यही कामना गर्न चाहन्छौँ। यो बहस आजका लागि यहीँ टुङ्ग्याउँछौँ। आगामी दिनमा नयाँ विषयवस्तुका साथमा नयाँ व्यक्तिका साथमा पुनः उपस्थित हुनेछौँ। क्यामेरामा एमराजीका साथमा म डिली राजुजा पनि अहिलेको प्रसारणबाट बिदा हुन चाहन्छु। नमस्ते।